स्टार्ट गरौँ। इभोल्युसन अफ लाइफ इन डिफ्रेन्ट इरा है। डिफ्रेन्ट इराहरूमा कसरी लाइफको इभोल्युसन भयो, कसरी स्टार्टिङ भयो भन्ने कुराहरूको बारेमा हामी डिस्कस गरौँ है। वी हेभ स्टडी द्याट हामीले पेलेन्टोलोजिकल इभिडेन्सेस भनेको कस्तो भनेदेखि इभिडेन्सेस फ्रम फोसिलहरूबाट है। फोसिलहरूबाट पाएको इभिडेन्सको आधारमा हामीले त्यो कति पुरानो हो, त्यो एनिमल कति पुरानो, कति वर्ष पहिले इभोल्युसन भएको थियो त्यसको भन्ने कुराहरू थाहा हुन्छ। सो द्याट इभोल्युसन एज अक्वर्ड, कति बेला इभोल्युसन भयो, तिनीहरू कति बेला हराएर गए अर्थमा, त्यो कुराहरू थाहा हुन्छ। र त्यसको फोसिलको बारेमा एभिडेन्सेस फ्रम फोसिल भन्छ। प्यालिन्टोलोजी भनेको फोसिलको बारेमा स्टडी गर्ने ब्रान्च अफ साइन्सलाई प्यालिन्टोलोजी भन्छौँ है। प्यालिन्टोलोजी भनेको के रहेछ त? ब्रान्च अफ साइन्स द्याट डिल्स विथ द स्टडी अबाउट फोसिल। फोसिलको बारेमा स्टडी गर्ने ब्रान्च अफ साइन्सलाई हामी के भन्छौँ? प्यालिन्टोलोजी भन्छौँ। So that evolution has occurred by the study of fossil. It is known that about 570 million years ago there was not a suitable condition for living organism on the land part of the earth, but some single cell organism were originated in ocean. कस्तो भनेदेखि यो ओसन लेभलमा चाहिँ सिंगल सेल भएका एनिमलहरू, सिंगल सेल भएका अर्गानिजम भनौँ, तिनलाई एनिमल नभनौँ, अर्गानिजमहरू ओरिजिनेट भएर छन् स्टार्टिङमा है। यसमा सिंगल सेल भएका Subscribe to my channel and also press this bell icon. के भएछ त बिस्तारै बिस्तारै डेभलप हुँदै हुँदै जाँदा अल्गी फंगाईहरू बने है। अनि त्यसपछि ह्युमन लाइफ र प्लान्ट एन्ड एनिमलहरूको ओरिजिनेट भयो भनेको। द ओल्डेस्ट प्लानेट अल्गी वाज originated about 3200 million years ago, and the invertebrates animal were originated about 1200 million years ago. Right, 3200 अगाडि चाहिँ यो अल्गीहरू ओरिजिनेट भएका रहेछन् र त्यसैगरी हामी ह्युमन बिङ्सहरू चाहिँ 1200 मिलियन इयर अगोबाट यिनीहरू चाहिँ इन्भर्टिब्रेट एनिमलहरू जुन जसको भर्टिब्रेटा छैन त्यस्ता एनिमलहरू 1200 मिलियन इयर अगो ओरिजिनेट भए। बट द फर्स्ट अर्गानिजम वाज ब्याक्टेरियम। जुन ब्याक्टेरिया भनिरहेको थियौँ हामी, सिंगल सेल अर्गानिजम है हो, त्यो ब्याक्टेरिया चाहिँ के भएर छन्? ब्याक्टेरियाहरू भनौँ न, ब्याक्टेरियाहरू चाहिँ ओरिजिनेट भएर छन् ओरिजिनेटेड बिफोर 4800 मिलियन इयर अगो है। 46 मिलियन इयर अगो अर्थ बन्यो है। अनि त्यसपछि बिस्तारै बिस्तारै चिसो हुँदै हुँदै गएर 3800 मिलियन इयर अगो चाहिँ के रहेछ त? ब्याक्टेरियोफेज भएर ब्याक्टेरियाहरू बनेका रहेछन्। इन द बिगिनिङ अफ द पेलियोजोइक एराको बिगिनिङमा मेराइन सेल इन्भर्टिब्रेट्स वेयर अबान्डेन्ट। मेराइन सेल इन्भर्टिब्रेट्सहरू मेराइनमा पाउने अनि त्यो सिंगल सेल भनेको थियौँ नि हामी हो, त्यस्ता सिंगल सेल इन्भर्टिब्रेट्सहरू एबान्डेन्ट भएर छन्। भर्टिब्रेट्स वेयर फर्मड इन द ओसन एन्ड वेयर ग्रेजुअली सिन अन द ल्यान्ड। जब भर्टिब्रेट्सहरू पनि के भयो त? ओसनमा बने, सुरुमा ओसनमा ओरिजिनेट भए, अनि त्यस पछाडि पछि बिस्तार बिस्तार ल्यान्डमा पनि ठाउँ हुँदै गयो। अर्थको टेम्परेचर डिक्रिज हुँदै गयो, सुटेबल कन्डिसन भयो अर्थमा बस्नको लागि। अनि त्यस पछाडि के हुँदै गयो त? यो भर्टिब्रेट्सहरू इन्भर्टिब्रेट्सहरू डेभलप हुँदै गयो भनेको है त। भर्टिब्रेट्सहरू डेभलप फ्रम ओसनमा वेयर ग्रेजुअली सिन इन द on the land. Therefore, fish, amphibian, reptile were originated in this era. Fern like plant, forest of coal plant were well developed in this time. Paleozoic era is also called time of amphibian. Paleozoic era लाई time of amphibian पनि भन्छौँ हामी है, किनभने एम्फिबियन हिजो पनि आएको थियो है। त्यो भएको कारणले गर्दा यसलाई इट इज कल्ड टाइम अफ रेप्टाइल। त्यो भएर यसलाई टाइम अफ रेप्टाइल भन्छन्। यो पोइन्टहरू नोट गर है, नोट गर, स्क्रिनशट लिने हो, जे गर्ने हो गर, स्क्रिनशट लिनु पर्दैन, पिडिएफै दिएको छ तिमीहरूलाई, हेर। डाइनोसर ओरिजिनेट इन दिस टाइम वर द स्ट्रङ्गेस्ट एनिमल अन द अर्थ। यिनीहरू चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट एनिमल इन द अर्थ है, अफ द अर्थ। हाम्रो अर्थको सबैभन्दा स्ट्रङ्गेस्ट एनिमल भनेर यो मेसोजोइक एरामा बनेका ओरिजिनेट भएका डाइनोसरहरूलाई हामी बुझ्छौँ। द फर्स्ट डाइनोसर वाज फर्मड अबाउट 250 मिलियन इयर अगो। 250 मिलियन इयर अगोमा फर्स्ट के भएर छन् त? डाइनोसरहरू फर्मड भएका रहेछन्। अनि त्यसैगरी द फर्स्ट बर्ड एन्ड म्यामल्स वेयर फर्मड इन द सेम टाइम, बट डाइनोसर वेयर एट दिस देयर पीक ग्रोथ इन दिस एरा।
यो एरामा डाइनोसरहरूको पिक ग्रोथ भएको रहेछ अरे है। यो एरामा डाइनोसरहरूको पिक ग्रोथ भएको रहेछ इन दिस एरा भन्छ। इन दिस क्रिटासियस पिरियड अफ द सेम एरा, यसको जुन यो मेसोजोइक एराको क्रिटासियस पिरियड छ त्यो क्रिटासियस पिरियडमा डाइनोसर बिकम एक्सटिन्क्ट, यसमा डाइनोसरहरू एक्सटिन्क्ट भएका रहेछन् लास्ट आवरमा। यो मेसोजोइक एराको इन्डिङ पोइन्टमा डाइनोसरहरू के भएका रहेछन् त एक्सटिन्क्ट भएका पनि रहेछन्। सुरुमा स्टार्टिङमा टाइम अफ रेप्टाइल भन्यौँ हामी मेसोजोइक एरालाई, किनभनेदेखि यो एरामा रेप्टाइलहरू अबेन्डेन भयो र डाइनोसरहरू स्टार्ट भयो, ओरिजिनेट भयो। र यसको लास्ट वालामा क्रिटासियस पिरियडमा है, यो मेसोजोइक एराकै क्रिटासियस पिरियडमा डाइनोसरहरू के भएका रहेछन् त एक्सटिन्क्ट भएका रहेछन् है। डाइनोसरहरू एक्सटिन्क्ट भएका रहेछन्। त्यो भएको हुनाले हामी यसलाई के भनिन्छ त, यो मेसोजोइक एरालाई टाइम अफ रेप्टाइल पनि भन्यौँ र डाइनोसरहरू एक्सटिन्क्ट भएको पिरियड पनि यसमा भन्छौँ। ल, द प्रेजेन्ट लाइफ वाज डेभलप इन सेनोजोइक एरा। सेनोजोइक एरामा प्रेजेन्ट लाइफ, अहिलेको हामी जुन बसिरहेका छौँ हाम्रो प्रेजेन्ट लाइफ छ त्यो सेनोजोइक एरामा छ। इन दिस टाइम हैन, यो नेट के भएको ल, द प्रेजेन्ट लाइफ वाज डेभलप इन सेनोजोइक एरा है। सेनोजोइक एरामा अहिले हामी बसिरहेको, अहिले हामी बाँचिरहेको, अहिलेको हाम्रो लाइफ यसमै सेटलमेन्ट भइरहेछ, यो सेनोजोइक एरा हो। इन दिस टाइम primates and horses were formed about 54 million years ago, and animals like rhinoceros and camel were formed about 38 million years ago. 38 million years ago यिनीहरू बनेर छन् र 54 million years ago primates र हर्सहरू चाहिँ अलि अगाडि नै बनेर रहेछन् है त। द अर्लिएस्ट म्यान वाज फर्मड अबाउट 2 million years ago। हामी त जम्मा 2 million years ago देखि मात्रै मान्छे बनिरहेको रहेछ, मान्छेको इभोल्युसन भएको रहेछ। Thus, the human who are ruling the earth by their intelligence are the youngest on the earth। है, सबैभन्दा धेरै इन्टेलिजेन्स भएको, एकदम माइन्ड भएको, सबै कुराहरू भएको भनेको चाहिँ के रहेछ, 2 million years ago देखि मात्रै स्टार्ट भएको रहेछ अर्थमा। एउटा मात्रै रहेछ, त्यो भनेको ह्युमन बिङ्स भयो है। अनि त्यसै पछाडि अब हामी जाम इयोन, यो यसलाई चाहिँ डायग्राममा देखाएको छ सबै, हिजो हामीले पढिसकेका छौँ। मोबाइललाई यसो उल्टो बनाइदेऊ अनि देखिहाल्छ सबै कुरा। इयोनमा प्रेजेन्ट भयो, अनि त्यसपछि यो फेनेरोजोइकवाला है, फेनेरोजोइक यहाँनिर राखेको छ, अनि त्यसै गरी यसमा सेनोजोइक, अनि त्यसै गरी मेसोजोइक, यो इराहरू भयो, अनि पिरियडहरू भयो, Subscribe to my channel टाइम इन्टरभलको and also press this bell icon. अनि इपोज अफ सेनोजोइकको इपोजहरू पनि राखेको छ है। अनि त्यसै गरी इभेन्ट इन द हिस्ट्री अफ लाइफ भनेको थियो, चाहिन्छ है, एकदम इम्पोर्टेन्ट। इभेन्ट्स इन द हिस्ट्री अफ द लाइफ, यो यिनीहरूको यो पिरियडहरूमा के इभेन्टहरू भयो, ह्युमन कल्चरहरू भयो, ह्युमन इन स्टोन एज, ह्युमन एज युजर अफ फायर एन्ड टुल्स है। पहिले यिनीहरूमा के हुन्थ्यो, ह्युमनहरू स्टोनहरू युज गर्थे, त्यसै गरी फायर एन्ड टुल्सहरू युज गर्थे, तिनीहरू टुल्सहरू युज गरेर आगो बाल्थे ढुङ्गाहरूदेखि भनेको। र 2 million years ago देखि चाहिँ हाम्रो के भयो, अर्लिएस्ट ह्युमन बिङ्सहरूको डेभलपमेन्ट भयो। त्यसै गरी अब यहाँ सबै कुराहरू राखेको छ, त्यो यसो हेर्ने गर। अदर इम्पोर्टेन्स इभेन्ट, क्लाइमेटिक चेन्जहरू, क्लाइमेट कसरी चेन्ज भयो, के भयो, मैले ल्यापटप उल्टो बनाउनु पर्ने भयो है। अदर इम्पोर्टेन्ट इभेन्ट, क्लाइमेटिक जोन एन्ड चेन्जेस अफ सिजन, क्लाइमेटिक जोन र क्लाइमेटिक चेन्जेस अफ सिजनहरूको चेन्जेस भयो। पेरियोडिक कन्टिन्युअल टेल ग्लेसियर्स इन द नर्थर्न हेमिस्फियर छ हाम्रो अर्थको जुन, त्यहाँ ग्लेसियरहरू बन्यो है। अनि कुल एन्ड टेम्परेचर क्लाइमेट अवे फ्रम द इक्वेटर, कुल एन्ड टेम्परेचर अवे फ्रम द इक्वेटर भयो रे, त्यहाँनिर अलिक टाढा टाढा गयो, त्यसपछि कुल टेम्परेचर हुँदै गयो। अनि कुलिङ अफ द क्लाइमेट कुल हुँदै गयो। वार्म क्लाइमेट विल वाइडली स्प्रेड है। यस्तै कुराहरू यहाँनिर सबै राखेको छ अदर इम्पोर्टेन्टको इभेन्टको क्लाइमेटमा है। त्यसै गरी अरू बाँकी रहेका एरा के हुन्, के तिनीहरू सबैको प्लेयोजोइक अनि यिनी तीनवटावाला छन्। यिनीहरूमा योलाई चाहिँ हामीले खासै राखेको छैन। 38 मिलियन इयर अगो भन्दा 38 मिलियन इयर अगो र 46 मिलियन इयर अगोको बिचमा परेको वाला पिरियड हो यो है। यसलाई पनि अस्ति मैले डिस्कस गरेको थिएँ। अनि अब यिनीहरूमा कहाँ के भयो सबै कुराहरू राखिदिएको
छ है त। ल त्यसैगरी अब नेक्स्टमा हेर, नेक्स्टमा छ फोसिल। साउन्ड अड्के भने आइरहेको त छ नि। केटाडी त बोल्दैन नि त, साउन्डै गएको छैन कि क्या। ल छैन अड्केको छैन। ए ल ठिक छ, त्यसो भए फोसिलमा जाम है। अब हामी फोसिलको कुरा गरौँ। फोसिलमा चाहिँ के छ भनेदेखि कुनै पनि एनिमल होस् अथवा त्यो प्लान्ट होस्, त्यो डेड भइसके पछाडि मिलियन इयर अगो है, मिलियन इयर अगो डेड भइसकेको प्लान्ट अथवा एनिमलको सेप यस्तो सेप बनेर बसेको हुन्छ, द्याट इज कल्ड फोसिल। यसको डिफिनेसन आउँदैछ, पढ्दैछौँ है त। अब फोसिल इज द मार्क अर हार्ड, यो हार्डवाला हुन्छ है, हार्ड एन्ड रिमेन अफ अ प्लान्ट अर एनिमल द्याट लिभ 1000 अर मिलियन अफ इयर अगो है। मिलियन इयर अगो अथवा 1000 इयर अगो कुनै पनि प्लान्ट अथवा एनिमलहरू मरिसके पछाडि त्यसमा एकदम हार्डेस्ट बनेर बसेको हुन्छ है। त्यसको रिमेन जुन चिज बचेको हुन्छ, त्यो बचेको चिजभित्र माटो मुनि हुन्छ, चापिएर बसेको हुन्छ। अब कसरी बन्छ त्यो फोसिल फर्मेसनको बारेमा पनि छ यसमा। सम फोसिल आर लिभ्स, पातहरूको पनि हुने भयो, सेलहरूको हुने भयो, स्केलेटनको हुने भयो, द्याट वर प्रिजर्भड आफ्टर अ प्लान्ट अर एनिमल पास अवे भने पछाडि मरेपछि धेरै वर्ष पछाडि। मोस्ट अफ देम आर फाउन्ड इन सेडिमेन्ट्री रक। जब यो सेडिमेन्ट्री रक भन्ने हुन्छ हाम्रो अर्थको अलि तलतिर एकदमै कडा खालको स्टोन हुन्छ, माटो भनौँ अझ है, माटो हुन्छ, स्टोन हुन्छ हो, त्यो स्टोनहरूले सेडिमेन्ट्री रकले च्यापिसके पछाडि एनिमल फोसिल रेन्ज फ्रम टाइनी माइक्रोस्कोपिक टु जिगान्टिक डाइनोसर बोन इन साइज है। कुनैको सानो साइजहरूको, अब सानो साइजका एनिमलहरू छन् भने सानो साइजको बन्ने भयो, ठुलो साइजको एनिमलहरू छन् भने ठुलो साइजको फोसिलहरू फर्मेसन भएर बन्ने भयो। यिनीहरूको माइक्रोस्कोपी 3वटा टाइपका छन्। माइक्रोस्कोपिक फोसिल भन्छ, माइक्रोस्कोपिक फोसिल भनेको एकदमै साना फोसिलहरू। अनि फोसिल स्केलेटन अफ अ डाइनोसर, डाइनोसरको फोसिल यस्तो भेटियो है, भेटिया हुनाले डाइनोसर थियो, यो पिरियडमा डाइनोसर थियो। यो फोसिलको डेटिङ गरे पछाडि हामीलाई थाहा हुन्छ है। ट्रेसेस अफ फर्न लिप्सहरू, यस्तो बन्छ फोसिलहरू यसको। अनि यस पछाडि हामीलाई के थाहा हुन्छ, यो फर्न लिप हो, यो पिरियडमा फर्न लिप थियो भन्ने कुरा थाहा हुन्छ है। त्यसको कुराहरू भयो। अब नेक्स्ट वान इज आइडेन्टिफिकेसन अफ फोसिल। फोसिललाई कसरी आइडेन्टिफाई गर्ने, यो फोसिल हो भनेर आइडेन्टिफाई कसरी गर्ने, कसरी चिन्ने त भनेको। डिफ्रेन्ट टाइप्स अफ फोसिल क्यान बी आइडेन्टिफाइड बाई कम्पेयरिङ अफ डिफ्रेन्ट सेप एन्ड पार्ट्स अफ द अर्ग्यान। त्यसको सेपलाई र पार्टलाई कम्पेयर गरेर है, तिनीहरूको फोसिललाई, त्यो फोसिललाई सेप र पार्टलाई कम्पेयर गरेर हामीले के गर्छौँ त, डिफ्रेन्ट पार्ट अफ द अर्ग्यानसँग कम्पेयर गरेर, कसैको सपोज डाइनोसरको दाँत भेटियो भने पछाडि त्यसको डाइनोसरको दाँतसँग कम्पेयर गरेर यसको मुख यस्तो थियो होला भनेर हामीले आइडेन्टिफाई